आजको यस रातो पार्टीको विशेष संवादमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 को गठबन्धनको उम्मेदवार प्रतिनिधि सभाका सभाको माओवादी केन्द्रकी स्थायी कमिटी सदस्य उनसरी घरती स्वागत छ रातो पार्टी संवादमा हजुर धन्यवाद छ अनि यो चुनावी गतिविधि र प्रचार प्रसारको कार्यहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ हामी प्रत्येक दिन बिहानको हाम्रो चाहिँ समयमा जनताको घर घर जाने कार्यक्रम अगाडि बढाइराखेका छौँ र यहाँ एकदमै उत्साहपूर्ण ढङ्गले हामी चाहिँ अगाडि बढाइरहेका छौँ यहाँहरूले पनि देखिसक्नुभयो हाम्रो जनसमुदायको सहभागिता उहाँहरूको स्वागत यो सबै कुराहरू चाहिँ जसरी अगाडि बढेको छ यसले चाहिँ हामीलाई उत्साहित बनाएको छ रोल्पामा जन्मिनुभयो हुर्किनु भयो राजनीतिक कर्मथलोको रूपमा काठमाडौँ 2 बनाउँदै हुनुहुन्छ कस्तो अनुभूति भइरहेको छ अहिले म चाहिँ एकदमै अहिले चाहिँ धेरै खुसी छु र यहाँ चाहिँ यहाँको जनताले मलाई जसरी चाहिँ रोल्पामा जन्मेको छोरी भए पनि मैले आफ्नो कर्मभूमि चाहिँ यस क्षेत्रलाई बनाउँछु भनेर उहाँहरूलाई अनुरोध गरेपछि जे चाहिँ उहाँहरूले मलाई स्वागत गरिरहनु भएको छ आफ्नो छोरीको रूपमा आफ्नो चाहिँ दिदीबहिनीको रूपमा जे व्यवहार गरिराख्नु भएको छ यो व्यवहारले चाहिँ मलाई चाहिँ एकदमै भावनात्मक रूपमा पनि र यहाँनिर चाहिँ अब भोलिको मेरो आफ्नो जिम्मेवारीको हिसाबले पनि मेरो धेरै कर्तव्य बढेको महसुस गरेको छु जस्तो अब यो क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार भइसकेपछि तपाईँ घर दैलोमा जानुभयो के समस्याहरू रहेछन् र कुन कुन मुद्दाहरू लिएर तपाईँहरू तपाईँले उठाउनु भएको छ अहिले हजुर यस क्षेत्रभित्र चाहिँ 64% जनसमुदाय चाहिँ अहिले पनि खानेपानीको पहुँचमा हुनुहुन्न एवं प्रकारले चाहिँ यहाँ चाहिँ सफा सुन्दर सुरक्षित र दिगो विकासको माग गर्नुभएको छ बाटोघाटो पर्यटन क्षेत्रको विकास स्पोर्ट सिटीको अवधारणा एवं प्रकारले चाहिँ यहाँ चाहिँ ढल कोरिडोरका समस्याहरू थुप्रै थुप्रै समस्याहरू आएका छन् तर यी समस्याहरू हामीले गर्न नसक्ने गर्न नमिल्ने छैन राज्यले यसलाई भोलि चाहिँ सम्बोधन गर्न सक्ने र गर्न मिल्ने कुराहरू नै जनताले आफ्ना समस्याहरू उठाउनु भएको छ म यस कुराहरूलाई सरकारको पहुँचसम्म पुर्याउँछु भन्ने प्रतिबद्धता जाहेर गरेको छु बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ मुख्य भौतिक संरचनाहरूको निर्माण चाहिँ के रहेछ गर्नुपर्ने यहाँ सबभन्दा ठुलो यहाँ चाहिँ बाटो छ र त्यसपछि करिडोरको कुराहरू छ मनोहरा र बागमतीको यसै गरेर चाहिँ यहाँ चाहिँ खानेपानीको पनि निकै ठुलो चाहिँ समस्या यहाँ चाहिँ देखा परिराखेको छ र थप यहाँ चाहिँ हामीसँग चाहिँ पर्यटनको एकदमै सम्भावना छ वज्रयोगिनी मन्दिर जो चाहिँ हिन्दू र बुद्धिस्टहरूको संयुक्त मन्दिरको रूपमा चिनिन्छ यो त परापूर्व कालदेखि जसरी चाहिँ जनसमुदायले आफ्नो आस्थाको रूपमा यहाँ चाहिँ यसलाई लिनुभएको छ यस्ता किसिमका पर्यटन क्षेत्र साली नदी छन् हामीसँग र यी चिजहरूलाई हेर्दाखेरि चाहिँ हामीले निकै सम्भावनाहरू पनि रहेको हामी देख्दछौँ र स्पोर्ट सिटीको लागि चाहिँ हामीसँग थुप्रै चाहिँ सार्वजनिक जमिनहरू हामीसँग छ र हामी मनोहराको करिडोरको क्षेत्रलाई हामीले हेऱ्यौँ भने त्यो पनि धेरै राम्रो सम्भावना बोकेको छ क्रिकेट रङ्गशाला त अलरेडी अहिले नै बनिराखेको छ र यो अन्तिम चरणमा छ यस्तो एकदमै राम्रो सम्भावनाहरू यस क्षेत्रमा छन् जस्तो अब तपाईँको प्रतिपर्ति उम्मेदवार एमालेको उम्मेदवारले स्थायी बासिन्दा नभएको पनि भनेका छन् कतिपयले चाहिँ मतदाताले घर नभएको यहाँ भनेर भनेका छन् यो विषयलाई कसरी खनन गर्नुहुन्छ म नेपाली नागरिक हुँ नेपाली जनताको सेवा गर्न चाहन्छु एक इमान्दार राजनीतिज्ञको लागि नेपाली जनता सबै आफ्नो हो र भूगोल सपना सबै आफ्नो हो सीमा हुँदैन म यस क्षेत्रको जनसमुदायको सेवा गर्छु भनेर आएको छु र यस सेवाको लागि जनताले मलाई चाहिँ एकदमै राम्रो स्वागत गर्नुभएको छ यो खुसीको कुरा छ तपाईँ निर्वाचित भइसकेपछि तपाईँकै पार्टी अध्यक्षले मन्त्री विकासीय मन्त्रालयको मन्त्री बनाएर पठाउँछु भन्नुभएको छ के त्यो सम्भावना देख्नु भएको छ त्यो निर्वाचित हुने सम्भावना एकदमै देखेको छु म विश्वस्त छु पुरै किनभने हाम्रो गठबन्धनको मतभार यहाँहरूलाई जानकारी नै छ हामी धेरै माथि छौँ त्यति मात्रै होइन जनसमुदायको घर घरमा पुग्दाखेरि जनताले गरेको स्वागतले पनि यो कुरालाई पुष्टि गर्छ हस् धन्यवाद त्यसै गरी हुनुहुन्छ प्रदेश सभातर्फको एकीकृत समाजवादीका उम्मेदवार गठबन्धनको साझा उम्मेदवार भरत प्रसाद फुयाल
चुनावी गतिविधिहरु कसरी सञ्चालन गरिरहनु भएको एकदमै हामी जनताको घर घरमा गएका छौं र हामी यहाँका चाहिँ वास्तवमा आम नागरिकको चाहना र भावना अनुसार चाहिँ यहाँको गतिविधिलाई अगाडि बढाइरहेका छौं र यहाँ चाहिँ जुन खालको चाहिँ माहौल छ जनताले जुन ढंगले हामीलाई विश्वास गर्नुभएको छ उहाँले स्वागत गर्नुभएको छ यसबाट तपाईहरु आफै पनि एकदम विश्वस्त हुनुहुन्छ कि हामी चाहिँ जनताका प्रतिनिधिको रूपमा हामीलाई जनताले अहिले नै स्वीकार गरिसकेको अवस्था छ र निर्वाचन त खालि चाहिँ एउटा औपचारिक प्रक्रिया मात्रै हो त्यसपछि हामी जनताको पक्षमा जनताका कामहरूमा हामी निरन्तर लागिरहने छौं यति नै तपाईले यो क्षेत्रको प्रदेश सभाको तर्फबाट उम्मेदवार हुनुभएको छ मुद्दाहरू के उठाउनु भएको छ स्पष्ट त यो क्षेत्र यहाँको चाहिँ मुख्य समस्या यही वडा नम्बर 6 लाई नै केन्द्रीकृत गरेर भन्ने हो भने यहाँ चाहिँ खानेपानीको समस्या छ यहाँ सिंगै स्पोर्ट सिटी बनाउने त्यसपछि चाहिँ मनोरा करिडोर बनाउने त्यसपछि माथि चाहिँ पर्यटन सिटी बनाउने शंकरापुरमा र हाम्रो चाहिँ जुन ओल्ड हेरिटेजमा चाहिँ शंकरापुरको चाहिँ उसलाई लिएर जाने त्यसपछि सडकलाई चाहिँ हामी कन्टीन्यु वा चाहिँ सिन्धुपाल्चोकसम्म पुर्याउने त्यहाँको चाहिँ सडकलाई पर्यटन मार्गको रूपमा डेभलप गर्ने यो खालको हाम्रो मुद्दाहरू छन् र यिनै मुद्दाहरूलाई हामी सामाजिक रूपमा सम्बोधन गर्न अगाडि बढ्छौं धन्यवाद म अमरा श्रेष्ठ म साखु पुग्लाची 7 नम्बर वडा म समानुपाती कलममा उठेको छु म चाहिँ महिलाको हक हितको लागि महिलाले नागरिकता पाउनु पर्छ र अन्सारी घरती मगर हाम्रो 2 नम्बर क्षेत्रमा हाम्रो सुन्दर क्षेत्रमा हाम्रो चाहिँ पहिले मदन भण्डारी पनि जितेर जानुभयो हाम्रो लक्ष्मीको क्षेत्र हो मोहनमन पनि हाम्रो प्रदीप नेपाल माधव नेपाल अरे यस्तो प्रधानमन्त्रीहरू सबैजना यही क्षेत्रबाट जितेको भने म तर गठबन्धन सरकार बनेपछि त धेरै महँगी भयो अरे भ्रष्टाचार बढ्यो अरे अनियमितता बढ्यो अरे त्यस कारणले किन भोट हाल्ने भनेर भन्छन् तपाईँको अब जनताले पनि अलिकति हामीलाई साथ दिनुपर्छ हामी पनि महँगीलाई हामी घटाउँछौँ भने समानुपातीबाट म कर्ण छापाएर उठ्दैछु धन्यवाद बाबु